सबैजनालाई जय मसीह छ। यो बिहानको डिभोसनमा म हजुरलाई स्वागत गर्दैछु। आज चाहिँ म हजुरहरूलाई मैले पाएको यो हप्ता पाएको आशिष, मैले सुनेको वचनहरू, पढेको वचनहरूबाट पाएको आशिषहरूको छोटो झलक दिँदैछु। पहिलो ग्रन्थी 13:8 चाहिँ 13 अन्तिम पदमा चाहिँ पाउलले यसरी भन्दछ, विश्वास आशा र प्रेम रहन्छ नि, अनि अन्तिममा चाहिँ रहने चाहिँ प्रेम हो भनेर भन्दछ होइन। आज चाहिँ म हजुरहरूलाई चाहिँ विश्वासको बारेमा चाहिँ केही कुराहरू बाँड्दैछु। अनि विश्वासले चाहिँ हामीहरूले कस्तो खालको विश्वास गर्छौँ भन्ने कुराहरू चाहिँ यहाँ रहेको छ होइन। मण्डलीमा जागृति ल्याउनको लागि चाहिँ हामीलाई यी तिन कुराको आवश्यकता पर्दछ होइन, विश्वास आशा र प्रेम। अनि हामी सबैलाई थाहा छ, हामी सबैजना चाहिँ विश्वासीहरू हौँ, अनि हामी सबैले चाहिँ विश्वास गरेका छौँ। अनि मैले आज हजुरहरूलाई चाहिँ दुईवटा विश्वासको बारेमा कुरा गर्दैछु। एउटा विश्वास चाहिँ सामान्य खालको विश्वास होइन, जस्तै कसैले येशु ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, अनि मण्डली आउँछ, विश्वास गरेर ग्रहण गर्नेले चाहिँ मुक्ति र उद्धार पायो होइन, अनि चाहिँ स्वर्गको हकदार भयो, अनि त्यो चाहिँ विश्वास होइन, त्यो सामान्य विश्वास होइन। अनि अर्को विश्वास चाहिँ सेवा गर्ने विश्वास, येशु ख्रीष्टमा रहेर जिउने विश्वास, येशु ख्रीष्टको खातिर कष्ट भोग्ने विश्वास होइन। प्रियहरू हो, हामी यो संसारमा छौँ, अनि हामी चाहिँ विश्वासमा जिउनु चाहिँ आवश्यक छैन। हामीले जे के कुरामा विश्वास गर्छौँ त्यसले चाहिँ हाम्रो वर्तमान समयलाई चाहिँ प्रभाव पार्दछ, हाम्रो जीवनलाई चाहिँ प्रभाव पार्दछ, अनि त्यसले चाहिँ हाम्रो भविष्यलाई, हाम्रो परिवारलाई, हाम्रो गन्तव्यलाई, हाम्रो वरिपरिको छिमेकीलाई, समाजलाई, राष्ट्रलाई प्रभाव पार्दछ। आज तपाईँ कस्तो खालको विश्वासमा जिउँदै हुनुहुन्छ होइन, तपाईँले कस्तो खालको विश्वास गर्दै हुनुहुन्छ। तपाईँ र मैले येशु ख्रीष्टमा विश्वास गरेका छौँ भने हामीले चाहिँ त्यसै अनुसारको जीवन हामी चाहिँ जिउँछौँ, अनि त्यसले चाहिँ हाम्रो वर्तमानलाई पनि प्रभाव पार्दछ, हाम्रो वरिपरिको छिमेकीलाई, हाम्रो परिवारलाई प्रभाव पार्दछ। साँच्चै यो मण्डलीमा, राष्ट्रमा, समाजमा जागृति ल्याउने हो भने, परिवारमा जागृति ल्याउने हो भने कुराहरू चाहिँ हामीहरूको जीवनमा चाहिँ त्यो विश्वासले काम गरेको हुनुपर्दछ। अनि हिब्रू 11 छले भने जस्तै परमेश्वरलाई चाहिँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ असम्भव छ। हामी धेरैपल्ट हाम्रो जीवनहरू चाहिँ कसरी जिउँछौँ भन्ने कुरामा एकदम हाम्रो छिमेकी, हाम्रो परिवार, हाम्रो मण्डलीहरूमा चाहिँ त्यसको प्रभाव परिरहेको हुन्छ होइन। एउटा मण्डलीमा चाहिँ यसरी प्रचार गरिएको थियो, एउटा मण्डलीमा चाहिँ पास्टरले चाहिँ यसरी भन्नुभएको थियो होइन, ठुलो मण्डली त्यहाँ चाहिँ यसरी भन्नुभएको थियो पास्टरले, म यो मण्डलीमा कतिजना चाहिँ डिभोर्स गर्ने चाहिँ कतिजना हुनुहुन्छ भनेर भन्नुभएको थियो, अनि हात उठाउनुहोस् अनि अगाडि आउनुहोस् हामी हजुरहरूको लागि प्रार्थना गर्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो मण्डलीको 90%भन्दा बढी मानिसहरू चाहिँ पुलपिट अगाडि आए होइन। अब भन्नुहोस् प्रियहरू, अब सोच्नुहोस् प्रियहरू, तिनीहरूको विश्वास खै त होइन, त्यो विश्वास चाहिँ येशु ख्रीष्टलाई विश्वास गरेर स्वर्ग जानको लागि मात्रै हामीलाई विश्वास दिएको होइन, तर हाम्रो दैनिक जीवनमा हामीलाई जिउनको लागि पनि हामीलाई विश्वासको खाँचो पर्दछ, परमेश्वरमा भरोसा राखेर जिउन पनि हामीलाई विश्वासको खाँचो पर्दछ, अनि त्यो आत्मिक रूपमा जिउनको लागि पनि हामीलाई विश्वासको खाँचो पर्दछ, अनि वचन अनुसार जिउनको लागि पनि हामीले विश्वासको प्रकट गर्नुपर्दछ। प्रेरहरू तिमोथीलाई उस पाउलले चाहिँ आफ्नो आमा र हजुरआमाको उदाहरण दिएको थियो होइन, युनिस र लोइस, अनि त्यो हजुरआमा र आमाले चाहिँ तिमोथीलाई चाहिँ कसरी प्रभाव पारेको थियो भनेर भन्दाखेरि चाहिँ उनीहरूको विश्वासको जीवनले चाहिँ तिमोथीलाई चाहिँ प्रभाव पारेको थियो। त्यस कारणले गर्दा पाउलले तिमोथीलाई भन्दछ, तिम्रो आमा र हजुरआमालाई हेर भनेर भन्दछ होइन। त्यस कारणले गर्दा प्रियहरू, उनीहरूको विश्वास चाहिँ केवल एउटा स्वर्ग जानको लागि मात्रै होइन, त्यो उनीहरूको जीवनको विश्वास चाहिँ तिमोथीलाई चाहिँ प्रभुमा अगाडि बढाउनको लागि दिएको विश्वास छ। तपाईँ र मैले पनि विश्वास गरेका छौँ, अनि यो विश्वासले प्रियहरू केवल हामीलाई स्वर्ग लाने मात्र होइन, तर धेरै मानिसहरूलाई ख्रीष्टमा डोर्याउनेतर्फ हुनुपर्दछ। यस कारणले गर्दा यो बिहानमा चाहिँ म हजुरहरूलाई यही कुराको आशिष पार्न चाहन्छु, हाम्रो विश्वास कस्तो छ होइन, केवल सामान्य स्वर्ग जानको लागि हामी विश्वास गरेका हौँ कि होइन, म धेरै मानिसहरूलाई ख्रीष्टको बारेमा गवाही दिन चाहन्छु, धेरै मानिसहरूलाई जीवनमा डोर्याउन चाहन्छु, हो त्यस्तो खालको विश्वास जिउन चाहन्छु। तपाईँ र मेरो निर्णय चाहिँ तपाईँको आज तपाईँ मेरो हातमा छ होइन।
जब यसो दोस्रोपल्ट आउनुहुन्छ भने यसो आफैले भन्नुभयो कि जब मानिसको पुत्र यो संसारमा आउनेछ के उसले मानिसहरूमा विश्वास भेट्टाउनेछ? यो प्रश्न चाहिँ तपाईँ र मलाई आजको यो डिभोसनमा म दिँदैछु। जवानहरूलाई यो वचन देखाउनुहोस्, आफ्नो परिवारलाई यो वचन देखाउनुहोस्, सुन्नुहोस्, मनन गर्नुहोस् के साँच्चै यसो ख्रिस्ट प्रकट हुनुहुँदा तपाईँ र मेरो जीवनमा उहाँले विश्वास भेट्टाउनुहुन्छ त? अनि यही कुरा प्रश्न हजुरहरूलाई छोड्दै आजको डिभोसनलाई म हेरिराख्दैछु। धन्यवाद अनि जय मसीह। प्रभुले हजुरहरूलाई आशिष दिउन्। हामी यो शनिबार भेट्नेछौँ। आमेन। हालेलुया।